हेलो साथीहरु, दिनानाथ एस्ट्रोलॉजी यूट्यूब चैनल में हजुरहरुलाई स्वागत छ। म ज्योतिषी दिनानाथ भंडारी आज पनि फेरि एउटा नया तथा रोचक भिडियो लिएर आएको छु। राशिहरुको विवेचन गर्ने क्रम में आज फेरि हामी पछिल्लो भिडियो में हामी राशि का तत्वहरुको बारे में पढेका थियौ भने आज हामी राशि को प्रकृति को बारे में पढ़ते हजुरहर तथा हमी सब भेक कुरो हो कि यह संपूर्ण संसार ब्रह्मांड में जति रोग उत्पत्ति ती सब रोग केवल र केवल तीनवटा तत्व को कारण उत्पत्ति ती तीनवटा तत्व हु पित्त प्रकृति वात तथा वायु प्रकृति र कफ प्रकृति। यी तीनवटा मात्र तत्वहरु यी तीनवटा मात्र प्रकृति भएका तत्वहरुको कारणले गर्दाखेरि हामी सबै हुन त रोगहरु हजारौंका संख्यामा छन्। रोगहरु आज रोगहरु औलामा गिनेर साध्य नै छैन। विविध रोगहरु छन्, के हो के हो जानेका नजानेका विभिन्न प्रकारका रोगहरु छन्। रोगहरुका नाम पनि एस्ता एस्ता छन् जो कि उच्चारण गरेर पनि उच्चारण गर्न पनि नसकिने खालका छन्। तर ती जति सुकै रोगहरु हुन् ती सबै रोगहरु केवल र केवल तीनवटा तत्वहरु मात्रले बनेको छ। ती तीन तत्व हुन् पित्त प्रकृति, एउटा हजुरले यहाँ हेर्न सक्नुहुन्छ है, वात प्रकृति र कफ प्रकृति। हामीलाई जुन सुकै रोग होस्, चाहे क्यान्सर होस्, चाहे ज्वरो होस्, चाहे हेपाटाइटिस होस्, जुनसुकै होस्, त्यही प्रकृतिहरु कफ वात पित्त प्रकृतिहरुको धेरै र थोरै भएर मात्र तलमाथि भएर मात्र हामीहरु रोगी तथा स्वस्थ हुने गर्दछौं। ती तीनवटै तत्वहरु यदि हाम्रो शरीरमा सन्तुलित भएर रहन्छन् भने हामी कुनै पनि प्रकारको रोगबाट मुक्त तथा निरोगी हुन्छौं भने ती तीनवटा तत्वहरु मध्ये कुनै पनि तत्व घटी तथा बढी हुन्छ भने हामीलाई त्यही तत्वहरु जान्ने विभिन्न प्रकारका रोगहरुबाट हामी ग्रसित हुने गरेका छौं। आउनुस आज हामी जानौं कि कुन-कुन राशिहरुलाई कुन-कुन तत्वहरु यानी कि कुन-कुन प्रकृति कुन-कुन दोषमाथि अधिकार दिएको छ, अधिकार प्राप्त भएको छ। हेरौं है त, मैले यहाँ लेखेको छु राशिको प्रकृतिको बारेमा है, यही पित्त प्रकृति, वात प्रकृति र कफ प्रकृति। ये तीनवटै प्रकृति यानी दोषहरु मिलेर हामी रोगी तथा स्वस्थ हुने गर्दछौं। हामीले पछिल्लो भिडियोमा नि पढेका थियौं है, यही क्रम त्यही क्रम नै हो यसमा पनि। जस्तै पहिलोमा छ मेष, एक नम्बरको राशि मेष, पाँच नम्बरको राशि सिंह र नौ नम्बरको राशि धनु। यी तीन राशिहरुको पित्त प्रकृतिमाथि अधिकार प्राप्त छ, हजुरहरुले हेर्न सक्नुहुन्छ र हजुरहरुलाई याद पनि होला। यी तत्त्वहरुलाई हामीले अग्नि तत्त्व भनेर भनेका थियौं। यी राशिहरु क्रूर राशिहरु अन्तर्गत पर्दछन्, त्यसैले नै यी राशिहरुको पित्त प्रकृति हो। हजुरहरुले हेर्न सक्नुहुन्छ है, एक पाँच नौ मेष सिंह धनु यी राशिहरु पित्त प्रकृति अन्तर्गत पर्दछन् भने दुई छ दस वृष कन्या मकर यी राशिहरु वात यानि कि वायु प्रकृति अन्तर्गत पर्दछन्। यदि यी राशिहरु कमजोर अवस्थामा छन् हैन, यी राशिहरुका स्वामी कमजोर अवस्थामा निजको अस्तक भएर बसेका छन् भने हामीलाई वायु विकारसँग सम्बन्धित रोग हुन सक्ने सम्भावना प्रबल हुन्छ। त्यस्तै गरेर तीन सात एघार मिथुन तुला कुम्भ यी राशिहरूलाई भने त्रिदोष प्रकृति भनिन्छ। यसमा जुनसुकैको तत्त्वको पनि अधिकता हुन सक्छ, यसमा पित्त प्रकृतिको अधिकता पनि हुन सक्छ, यसमा वात प्रकृतिको अधिकता पनि हुन सक्छ र यसमा कफ प्रकृतिको अधिकता पनि हुन सक्छ। हामीले सुन्ने गर्छौँ नि कोही कोहीलाई मान्छे व्यक्ति रोगी भयो हैन, रोगी भयो थाहै पाइएन थाहै पाइएन र लास्टमा गएर जब एकदम रोग अब उपचार गरेर
रोग को यो रोगलाई निको पार्न सकिने हुन्न हैन। उपचार गरेर रोग निको हुन नसक्ने बेलामा बल्ल रोग देखा परो र बल्ल मान्छेलाई नै लिएर गयो भनिन्छ नि, त्यस्तो रोगहरू भनेको त्रिदोष प्रकृति अन्तर्गत पर्दछन्। किनकि यो थाहै छैन भाइ, यो कुन के को कारणले गर्दाखेरि बनेको छ, यो रोग किन बनेको छ भन्ने थाहै हुन्न। कफ प्रकृतिले गर्दा बनेको छ, वात प्रकृतिले गर्दा बनेको छ, वा यो पित्त प्रकृतिले गर्दा बनेको छ, त्यही थाहै नहुने कारणले गर्दाखेरि यस्ता व्यक्तिहरूको रोग पत्तै लाग्दैन, निकै हुँदैन। त्यही भएर हस्पिटलमा गयो, डक्टरले नाना प्रकारका टेस्टहरू गर्छन् होइन, त्यही पनि रोगहरू भेटिँदै भेटिन्न नि। यही मिथुन, तुला र कुम्भ 3, 7, 11 यी राशिहरूमा केही अशुभ प्रभाव परेमा यी राशिहरूका स्वामी यदि अशुभ प्रभावमा, पाप प्रभावमा होइन, पाप कर्तरीमा निज अस्त अथवा पाप दृष्टि परेमा नै ती रोगहरू सृजित हुन्छन्। र ती रोगहरू यस्ता हुन्छन् कि त्यो झ्याप्पै देखा पर्दैनन्। हजुरहरूले यो उसलाई याद पनि गर्नुहोला है। त्यस्तै गरेर कफ प्रकृति अन्तर्गत पर्दछन् कर्कट, वृश्चिक, मीन 4, 8, 12 यी कर्कट, वृश्चिक, मीन यी राशिहरूको कफ प्रकृति, यी कफ प्राकृतिक राशिहरू हुन्। यिनीहरूको कफ प्रकृतिमाथि अधिकार प्राप्त छ। यी राशिहरू बिग्रेमा कफ प्रकृति जन्य रोगहरूबाट हामी ग्रसित हुने गर्दछौँ। साथीहरू, हजुरहरूले यो मैले दिएको यो क्रमहरूलाई, यो राशिहरूबाट बन्ने यो दोषहरूलाई अवश्य नै याद गर्नुहोला, किनकि जबसम्म हामीले यी राशिहरूको विस्तृत पूर्वक यो विवेचन गर्न सिक्दैनौँ, जान्दैनौँ, तबसम्म हामीले कुनै पनि जातक कुन प्रकारको दोषको कारणले गर्दाखेरि ऊ रोगी भइरहेको छ भनेर हामीले जान्न सक्दैनौँ। यसैले गर्दाखेरि यी याद गर्नुहोला, किनकि मेडिकल एस्ट्रोलोजीको लागि यो अति नै आवश्यक छ। यो रह्यो राशिको प्रकृति, राशिबाट बन्ने दोषहरूको बारेमा यहाँ लेखिएको छ होइन, हजुरहरूले यसलाई याद गर्नुहोला। र राम्रो नराम्रो बुझ्नु भएको छ, बुझ्नु भएको छैन होइन, र कसरी बुझाउँदाखेरि हजुर बुझ्न सक्नुहुन्छ होइन, आफ्नो विचारहरू कमेन्ट मार्फत व्यक्त गर्नुहोला। हस्त, धन्यवाद।